नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। देशका हरेक क्षेत्रमा भ्रष्टाचार मौलाएको छ। शिक्षा क्षेत्रमा भ्रष्टाचार छ, स्वास्थ्य क्षेत्रमा भ्रष्टाचार छ, कामदार विदेश पठाउन भ्रष्टाचार छ, काठको बाकसमा शव बनेर फर्किँदा लासमाथि भ्रष्टाचार छ। कतिसम्म भने हामीले फेर्ने सास र खाने खानामा पनि भ्रष्टाचार छ। त्यसमा विष घोलिएको छ। हामी भ्रष्टाचारको डङ्गुरमा उभिएर लोकतन्त्र र सामाजिक न्यायको कुरा गरिरहेका छौँ। भ्रष्टाचारको चाङमा उभिएको लोकतन्त्र कस्तो होला, सामाजिक न्याय कस्तो होला? साँच्चै भन्ने हो भने त्यहाँ लोकतन्त्र र सामाजिक न्याय हुँदैन। हुन्छ त केवल लोकतन्त्रको अभिनय, न्यायको चटक मात्र। शरणार्थी प्रकरणको लहरो तान्दा पहरो जाने कुरा आएको छ। सबै उच्च नेताहरू आतंकित भएका छन्। उनीहरू यो लहरोलाई रोक्न अनेकम प्रपञ्च रचिरहेका छन्। भ्रष्टाचार हामी सबैले युगौँ युगदेखि भोग्दै आएका छौँ। भ्रष्टाचारले दुईवटा कुरा गरिरहेको छ। एउटा त यसले नागरिकको पकेटमा हिर्काउँछ, किनभने सरकार हामीले दिएको करबाट चल्ने हो। उनीहरू हाम्रो कर खाएर भिआइपी भएर हिँडिरहेका हुन्छन्। दोस्रो, भ्रष्टाचारले हाम्रो आत्मालाई हिर्काउँछ। यो बहुत डरलाग्दो कुरा हो। जब भ्रष्टाचारले आत्मा हिर्काउँछ, मान्छेको आत्मामा खिया लाग्छ। जसको आत्मामा खिया लाग्छ त्यो नागरिक हुन सक्दैन, रैती हुन्छ। जब मान्छेले आत्मामा खिया लाग्छ त्यो नागरिक हुन सक्दैन, नोकर हुन्छ। कि हामी नोकर भएर बस्न तयार हो त, रैती भएर बस्न तयार हो त? प्रश्न उठेको छ। आज हामी यसै सेरोफेरो, यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? चल्दै। अहिले अब पछिल्लो यो प्रकरण, विशेष गरी शरणार्थी प्रकरणको बारेमा धेरै भूमिका बाँड्नै परेन। अहिले नयाँ तर्कहरू आउन थालेका छन्। छानबिन आयोग बनाउनु पर्ने, नक्कली शरणार्थी प्रकरणलाई दोषीलाई पक्राउ गर्ने भन्दा पनि आयोगका कुराहरू पनि यति बेला चर्चामा छन्। यो कति कति उपयुक्त चर्चा हो? मैले सुरुवात चाहिँ यहीँबाट गरेँ। धन्यवाद। हरेक घटनाहरू भएपछि त्यसलाई छानबिन गर्ने कुनै आयोग, कमिटी किन बनाउनु पर्छ? राज्यको यस प्रकारका गतिविधिहरूलाई छानबिन, नियन्त्रण र नियमन र अनुशासित गर्ने निकाय छैनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग के हुन्छ? अनि राजस्व न्यायाधिकरण के हुन्छ? मानव बेचबिखनवाला काम कारबाही गरिराखेको अथवा सारा अपराधको अनुसन्धान गरिराखेको नेपाल प्रहरी के हुन्छ? अनि राष्ट्रद्रोहको बारेमा मुद्दा चलाउन सक्ने नेपाल प्रहरी के हुन्छ? र अहिले तपाईले छानबिन कसलाई बनाउँदै हुनुहुन्छ? यो कुरा सुन्दैखेरि पनि वास्तवमा अहिले तपाईले भन्दै हुनुहुन्छ यो लोकतन्त्रमा नेपाली जनता लोक त छन् भने कि तन्त्र मात्रै छ? होइन भनेदेखि अहिले तपाईले आयोग बनाउनुको तात्पर्य के? किनभने अहिलेको हाम्रो जुन यो छानबिन गर्ने जे जति निकायहरूको अहिले मैले नाम लिए, तिनीहरूको असक्षमता, अज्ञानता, तिनीहरू कार्यक्षमताको अभाव छ भने तिनीहरूलाई हटाउनुहोस्। होइन भने समान प्रकृतिको काम कारबाही गर्नका लागि तपाईले आयोग बनाउनुमा नियत छ। म यो न्युज 24 को 6 प्रश्न मार्फत आम नेपाली जनतालाई भन्न चाहन्छु, यो आयोग कसले बनाउँछ? सरकारले बनाउँछ। अहिले को मान्छे आएका छन्? सम्पूर्ण राज्य शक्तिमा बसेका मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री लगायतका मान्छेहरू। अनि त्यही तपाईले सेक्युरिटी प्रेस खरिद गर्दाखेरिको अहिले विकल पौडेल भन्ने मान्छेलाई 2 अर्ब 96 करोडको मुद्दा लगाउनु भयो। सेक्युरिटी प्रेस खरिद गर्ने काम कारबाही, नेपालको नोट नेपालमा छाप्ने अथवा जे गर्ने काम कारबाही थियो एउटा कर्मचारीले गर्न सक्थ्यो? यसै कारणले तपाईले छानबिन कमिटी बनाउँछु भन्ने बित्तिकै यो अहिलेको अपराधलाई तपाईले विषयान्तर होइन, तपाईले यसलाई लुप्त गर्न खोज्नु भएको। र एउटा कुरा म तपाईलाई भनौँ, म कानुनको विद्यार्थी। मुलुकी अपराध संहिता 2074 को परिच्छेद 1 को दफा 49 ले के भन्छ भने
सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय एकता उपर खलल गर्न नहुने, विदेशी राज्य सरकार वा सङ्गठित संस्थासँग मिली कुनै षड्यन्त्र गर्न नहुने, गर्यो भनेदेखि जन्मकैद हुन्छ भनेर भनेपछि अरू मानव बेचबिखन र तस्करीको कुरामा नेपाल प्रहरीले छानबिन र अनुसन्धान गर्दा हुन्छ। तपाईलाई यो भुटानी शरणार्थी प्रकरणमा तपाईलाई आयोग चाहिन्छ? र फेरि मैले भन्दैछु, यो भ्रष्टाचारमा सीमित छैन, यो मानव तस्करीमा सीमित छैन, यो सम्पत्ति शुद्धिकरणमा सीमित छैन, यो संविधानले भनेको नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेको छ। तपाईले सम्प्रभु सत्ताका मालिक नेपालीलाई विदेशीसँग बेच्नु हो। अब अर्को यहाँ यस सँगसँगै उठ्ने अर्को विषय के देखिन्छ भने कुनै एउटा काण्ड आउँछ, त्यो काण्डलाई तौनका लागि समानान्तर त्योभन्दा अगाडिका काण्डहरूलाई तुलनाका रूपमा ल्याइन्छ, त्यो काण्डलाई पनि सँगसँगै लानु पर्यो भने यस्ता कुरा। मलाई फेरि क्षमा चाहौँ, हुन त अब यो समयको अवस्था त्यस्तै हुन्छ, विषय लम्बा हुन्छन्। यो अहिले मैले तपाईँलाई जसरी भने, यो हाम्रो मुलुकी अपराध संहिताको दफा 49(2) विदेशी राज्य वा सरकार वा सङ्गठित संस्थासँग मिलेर गरेको नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर कहाँ पठाउने? अमेरिका पठाउने। अनि नेपालमा जब भुटानी शरणार्थी समस्या थियो, UNHCR लगायत WHO लगायत अमेरिकासँग पनि नेपाल सरकारले कुनै एउटा समझदारी सम्झौता गर्यो। ठिक छ, तपाईहरुको शरणार्थीहरूलाई हामी व्यवस्थित गर्छौं भनेर नेपाल सरकार र अमेरिकी सरकारको बीचमा जे अन्डरस्ट्यान्डिङ भयो र त्यो शरणार्थीको व्यवस्थापन गर्ने हाम्रो दमकवाला कार्यालय पनि 2020 मा सन् 2020 मा बन्द भइसक्यो। भनेदेखि अब अहिले तपाईले नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर पठाउनुहुन्छ भने अमेरिकासँग गरेको संगतको विश्वासघात भयो कि भएन? त्यो कुरा तपाईँ छानबिन कमिटी बनाउने है तपाईँ। अनि यो भन्दा ठुलो राष्ट्रघातको उपाय के हुन्छ होला? वैदेशिक रोजगारमा कति मान्छे जान्छन्, के गर्छन्? नागरिकता बेचिँदैन नि, राष्ट्रियता बेचिँदैन नि। डाकाको पनि राष्ट्रियता हुन्छ, चोरको पनि राष्ट्रियता हुन्छ, तर तपाईले देशका जनताको राष्ट्रियता बेच्नु त्यो भन्दा ठुलो पीडाको के? त्यो पनि उच्च पदस्थ व्यक्ति, मन्त्रालय तल्लो पदस्थ तपाईँ हामी भनेको सडक छाप तपाईँ हामीले त कहाँ गर्न सक्छौँ त? गर्ने नै उच्च पदस्थले हो। भ्रष्टाचार फेरि यो यति पीडाको कुरा छ। यो हाम्रो संविधानले, म त खैर यो राज्य प्रणालीको विरोधी मान्छे हुँ, यो संविधानले संवैधानिक परिषदको व्यवस्था गर्छ। संवैधानिक परिषदले संवैधानिक पदमा बसेका कर्मचारीले गरेको कसुर पदमा रहन्जेल अख्तियारले समाउन पाउँदैन। किनभनेदेखि उसलाई संविधानको धारा 101 बमोजिम महाभियोग लाग्छ। महाभियोग कतिले लाग्छ? 25%ले। पारित कतिले गर्नुपर्छ? 2/3ले, जुन महाभियोग कहिले पारितै हुँदैन। अनि म चेयरमा बसुन्जेल मलाई पक्रिन अख्तियारले पाउँदैन। निस्किएपछि त भ्रष्टाचारको पदावधि 5 वर्ष भन्यो, 5 वर्ष मेरो गतिविधि हुन्छ, सिद्धियो। अपराधीको साम्राज्य चलाउने यो राज्य प्रणाली, यो संविधान। अब यो लहरो तान्दा पहरो जाने अवस्था देखिएको छ। सबै उच्च पदस्थ नेताहरू आतंकित भएका देखिन्छन् यति बेला। अब यो लहरोले त मामा माइजू, साला साली, दाजु भाउजूसम्म पुग्ने अवस्था बनेको छ। यो मुद्दाले निकास पाउने सम्भावना कतिको देख्नुहुन्छ? तपाईले अघि रैती भन्ने शब्द प्रयोग गर्नुभयो नि, यो मलाई क्लिक गरेको छ। यो राजा भएको बेलामा रैती अथवा राजा भएको बेलामा यो आदि इत्यादि यी कुराहरू हुन्थे। हिजो यो देशमा राज संस्था हुँदा अथवा गर्दा यो चल्दाखेरि यो अहिलेको यो जुन नेपाली बेच्ने भ्रष्टाचारको काम कार्य भए, राजाका भाइ छोरा ज्वाइँ जेठान भान्जा भतिजा ककलले के गरे, जो विदेशी राष्ट्रसँगको सहमति सम्झौतासँगको प्रतिकूल। तर अहिले तपाईले त्यो भन्दा ठुलो रैती बनाउनु भयो। किनभने म गृहमन्त्री, मेरो श्रीमतीले तलमा थिएन। म प्रधानमन्त्री, मेरो श्रीमती कसुरमा सामेल हुने, मेरो भान्जा, मेरो छोरा, मेरो ज्वाइँ। अनि त्यहाँबाट के भन्ने, म पार्टीको अध्यक्ष। खबरदार त्यो अपराधी के अरे निरपराधीलाई सजाय नहोस् भने। अपराधी कोही नछुटोस् भन्नुहुन्न तपाईँ, निरपराधीले सजाय नपाओस् मात्रै भन्नुहुन्छ। तपाईले अपराधीहरू कति राख्नु भएको छ है? तपाईँको भाषाबाट बुझ्नुहुन्न? तपाईँहरू बुझ्दैनन्, नेपाली जनता पढाएको छैनन् यिनीहरू।
अपराधीलाई गिरफ्तार गरेर तपाईँ नभन्ने, खबरदार निर्दोष नपरोस् भने, खबरदार दोषी नछुटोस् तपाईँ किन नभन्ने? अनि तपाईँले चलाएको तपाईँको मात्रै इच्छाले हो भने त यो बारेको उजुरी त 2078 सालमा परिसकेका थियो र यो वास्तवमा तत्कालीन मन्त्री परिषदको निर्णय 76/3/29 गतेको निर्णयले यो काण्डको प्रारम्भ भयो। तपाईँलाई यो निर्णय गर्ने मन्त्री परिषदले यसको नैतिक जवाबदेही लिने कि नलिने? अनि तपाईँ एकछिनलाई मान्नुहोस् न, तपाईँले 5 केजी आलु किनेर ल्याउनु भयो, किन्नु भयो, अनि मलाई बोक भनेपछि म त भरिया भएँ नि। तपाईँ किन्नेलाई सजाय हुने कि नहुने? यसै कारणले गर्दाखेरि यी अहिले सम्पूर्ण जुन यो तबाह भएर तलमाथि बसिराखेका छन्, गर्दा गर्दै प्रहरीको नियन्त्रणमा निगरानीमा रहेको बालकृष्ण खाँड भन्ने मान्छेले चाहिँ आफ्ना विरुद्धको त्यो कागजपत्र चपाएरै खाइदियो। त्यो कुरा सार्वजनिक भयो। तर तपाईँले टुङ्ग्याउँछु भनेर जति काट्नुहुन्छ नि, खाल्डो उति गहिरो हुन्छ। तपाईँले लुकाउँछु भनेर जे कागज चपाउनु भयो नि, तपाईँको अपराध अरू प्रमाणित भयो। तपाईँले अब त्यसलाई होइन भन्न सक्नुहुन्न। यदि तपाईँ कसुरदार होइन भने त्यो कागज किन छपाउनु भयो? के भन्नुहुन्छ? होइन भनेदेखि त त्यो कागजले भनिहाल्थ्यो नि तपाईँ कसुरदार हुनुहुन्थ्यो कि हुनुहुन्न थियो। हो, यसले मलाई अपराधी देखाउँछ भनेर तपाईँले ल्याए होइन? सरकारप्रति पहिले पनि अविश्वास हुन्थ्यो, असन्तुष्टि हुन्थ्यो। यहाँ मात्रै होइन, अन्य देशमा पनि खासमा यस्ता असन्तुष्टिहरू हुने गर्छ। तर पछिल्लो समय चाहिँ यो चेक एन्ड ब्यालेन्स गर्ने सबै संस्थाप्रति के अविश्वास बढ्दो देखिन्छ। उनीहरूको साख पनि गुम्दै गएको देखिन्छ। यही शरणार्थी प्रकरणमा पनि अब नियमित र संस्थागत प्रक्रियाबाट छानबिन होला कि नहोला, दोषीमाथि कारबाही होला कि नहोला भनेर एक किसिमको आशंका जनमासमा देखिन्छ। किन यो राज्य प्रणालीमाथिको यति असन्तुष्टि बढेको, आशंका बढेको? मैले आदरणीय पत्रकार तपाईँलाई सम्बोधन गर्न जाने जस्तो लागिरहेको छैन। यो शरणार्थी प्रक्रिया संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको विषय पनि हो र यो UNHCR अन्तर्गतको विषय पनि हो र अमेरिकासँग हाम्रो नेपाली तत्कालीन प्रतिनिधिहरूले नेपालमा रहेका अव्यवस्थित शरणार्थीहरू तपाईँहरू अमेरिका पठाइदिनुहोस्, हामी व्यवस्थित गर्छौँ भनेपछि यो कुरामा 3वटा शक्तिको संलग्नता भयो। एउटा कुरा UNO अन्तर्गत शरणार्थीलाई व्यवस्थित गर्ने कुरा, अर्को कुरा नेपाल सरकारले गर्ने कुरा, अर्को कुरा अमेरिकी सरकारसँगको कुरा। भनेदेखि 2076 अथवा मैले तपाईँलाई अघि भने यो नेपालको सरकारले, नेपालको गभर्मेन्टले 76/3/29 गते नै यो कुराको निर्णय गरेको रहेछ। तर UNHCR चाहिँ 2020 देखि नै नेपालमा बन्द भएको रहेछ। तर अहिले किन उठ्यो भने यो नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका बेच्ने जे काम गरियो त्यसले अमेरिकाको राष्ट्रियतामा पनि प्रश्न उठ्यो नि। त्यसले UNOसँग गरेको कुराको बारेमा पनि नेपालको क्रेडिबिलिटीको बारेमा प्रश्न उठ्यो नि। यसै कारणले गर्दा ललिता निवास, वाइट बडी, 33 किलो सुन जस्तो सजिलो विषय होइन यो। भनेको अहिलेको प्रचण्ड सरकारले जसरी यसको क्रेडिट लिइरहेका छन्, उनीहरूले राम्रो गरे भनेर भनेर आखिर होइन, यो पछाडि अरू नै दबाब। एउटा कुरा फेरि म तपाईँलाई भनौँ, फेरि पनि भन्छु, समय हुँदैन। केपी शर्मा ओलीजी र पुष्पकमल दाहालजी, माधव नेपालजीहरू एउटै पार्टीमा नेकपा भएर सरकार चलाउँदा 2/3 सरकार लगभग थियो र उहाँहरूले भन्नुभयो हामी त हेलिकप्टर होइन जेट उडाउने हौँ, त्यसकारण पाइलट 2 जना चाहिन्छ भन्नुहुन्थ्यो नि। अहिले एउटा पाइलट सरकारमा हुनुहुन्छ, अर्को पाइलट टोप बहादुर रायमाझीवाला कुरामा हुनुहुन्छ। अब हेर्नुहोस् यो कसले के गरेको छ भन्ने कुरा। बचाउने तपाईँको ताकतै छैन बचाउनलाई। किनभनेदेखि तपाईँको इच्छाले हुने हो भने त 76 सालदेखि 78 सालदेखिको कुरा किन गर्नु भएन? मलाई लाग्छ यी मासतिर अमेरिकन एम्बेसीवाला अथवा यो सबै MCC पास गर्ने जे काम कारजवाही गर्नुभयो होला, 5000 मान्छे मारेको जिम्मा लिन्छु म जे कुरा भन्नुभयो होला, तपाईँको मात्रै क्षमताले हो भने यो यति हुनै सक्दैन। ठिक छ, हामी यो विषयमा फेरि प्रवेश गर्नेछौँ। कार्यक्रम यति बेला भने पालो भएको छ छोटो ब्रेकको।
कार्यक्रम 6 प्रश्नमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। विष्णुजी, तपाईँले अघि जस्तो क्षमताको कुरा गर्दा सरकार आफ्नै क्षमताले यी सबै कुरा गरिरहेको छैन, यसका पछाडिका कारणहरू अन्य विदेशी शक्तिहरू छन् भनेर भन्दै गर्दा ठिक छ, यो क्षमताले केही हदसम्म नेपालको यो भ्रष्टाचारको जुन जरो छ त्यसलाई उखेल्नका लागि केही हदसम्म प्रयास गरेको देखिन्छ। तर यो क्षमता प्रदर्शन टोपबहादुर रायमाझी र बालकृष्ण खाँडमा मात्रै गरेर टुङ्गिएला कि त्योभन्दा माथि पनि पुग्ला? मैले यो हाम्रो देशको हाम्रो सरकारको मन्त्री परिषदले 76/3/29 गते यो बारेमा निर्णय गर्यो। मन्त्री परिषदले निर्णय गरिसकेपछि त्यो मन्त्री परिषद अन्तर्गत रहेका निर्णय गर्ने पदाधिकारी सबै जवाबदेही जिम्मेदार हुनुपर्छ कि पर्दैन? निर्णय तपाईँले गर्नुभयो, तपाईँले निर्णय गर्नुभयो, मैले कार्यान्वयन गरेँ भनेदेखि म कसुरदार हुन्छु भने तपाईँ के हुने? किनभने नेपाल सरकारको निर्णय नभए त यो कुरा गरिएको छैन र नेपाल सरकारको निर्णय नभइकन गरेको कुरा भए त टोपबहादुर रायमाझीजीहरू, इन्द्रजित राईजीहरू र टेकनारायण अहिले तत्कालीन गृह सचिवजीहरू उहाँहरू त छानबिनको दायरामा। त्यो त मन्त्री स्तरीय निर्णय नभए त्यसैले मैले तपाईँलाई भने 76/3/29 गतेको नेपाल सरकारको मन्त्री स्तरीय निर्णय, मन्त्री स्तरीय होइन, मन्त्री परिषदको निर्णय। अनि त्यस कारणले गर्दाखेरि एक यो जवाबदेही र जिम्मेवारी हुनुपर्छ। र अर्को कुरा के हो भनेदेखि यो फेरि पनि हाम्रो यो फौजदारी अपराध संहिताको अघि मैले तपाईँलाई निवेदन गरेँ, नेपालको स्वाभिमान, स्वाधीनता, अन्तर्राष्ट्रिय छवि उप अपमान हुने केही काम कारबाही भयो भने त्यो फौजदारी। अझ यसरी प्रश्न पारौँ, जस्तो 1 लाखभन्दा बढी भुटानी शरणार्थी तेस्रो मुलुक गइसकेका थिए, बाँकी 6000 थिए। 6000 पनि उनीहरू तेस्रो मुलुक नगएर भुटान फर्किन चाहन्थे भनेदेखि यस्तो समयमा कार्यदल गठन हुनु नै त्यो शङ्कास्पद थियो। त्यतिखेरको मन्त्री परिषदले जे निर्णय गर्यो त्यो शङ्कास्पद थियो, त्यस कारण प्रधानमन्त्री सहित तानिनुपर्ने अवस्था हो। त्यो सँगसँगै अर्को हेर्ने हो भने त्यतिखेरका गृहमन्त्री बादलका छोरा, उनका सल्लाहकारको नाम यहाँ जोडिन्छ, तर बादल चाहिँ कसरी चोखो भए भन्ने प्रश्न यति बेला देखिन्छ। यसै कारणले गर्दाखेरि हुन त आम संसारमा हामीले थाहा पाउने हो, जान्ने हो, 577 जना मान्छे बाँकी छन् भन्ने निर्णय हो त्यो। करिब 600 भनौँ। 577 भने ती 577 किन बाँकी भयो भने होला जाँदाखेरि कोही अब त्यतिखेर छोराछोरी अथवा बुहारी घरबारी बाहिर थियो होला, भित्र थियो होला, जाने प्रक्रियामा जे थियो होला। तर के हो भनेदेखि त्यो 577 जना बाँकी रहेका भुटानी शरणार्थीलाई अमेरिका पठाउने भन्ने नेपाल सरकारको जे निर्णय हो त्यो निर्णय अन्तर्गत रहेर यो सब कुरा भयो। त्यो निर्णयलाई नै डिस्टोर्ट गरियो। त्यो निर्णयलाई, मन्त्री परिषदको निर्णयलाई तलमाथि कसले गर्न सक्छ? मन्त्रीले गर्न सक्ला? एउटा गृहमन्त्रीले मात्रै गर्न सक्ला? गृह सचिवले मात्रै गर्न सक्ला? यसै कारणले गर्दाखेरि यो निर्णय भएपछि नै त्यो कार्यदल जे बन्यो, बनेपछि नै त्यो अहिले अब जसलाई गिरोह जे भनिरहेका छ, टोपबहादुर रायमाझीको छोरा जेहरू जेहरू होलान् अथवा इन्द्रजित राईजीहरू, झापा, मोरङ, सुनसरी, दाङ, गोर्खा, बागलुङ गएर यिनीहरू गाउँ जिल्ला गएर तँलाई हामी अमेरिका पठाइदिन्छौँ अनि यो पैसाले भनेर उठाउने काम कारबाही गर्दाखेरि राज्य त्यतिखेरका थिए। अब यो प्रकरणले अघि तपाईँले भनिसक्नुभयो यो यिनीहरूको क्षमता, यिनीहरूको काबुभन्दा बाहिरको चिज हो भनेर यहाँले भनिसक्नु भएको छ। कारबाहीको हिसाबले चाहिँ अब यिनीहरू कारबाही चाहिँ हुन्छ भन्ने कुरा विश्वस्त राख्न सकिन्छ? मुद्दा कमजोर बनाउन सक्ने सम्भावना कतिको छ? कमजोर बनाउनुहोस्, त्यसमा पनि चिन्ता भएन। तर अहिलेको अदालत अथवा नेपाल सरकार यिनीहरूलाई थाहा होला त्यही मैले फेरि पनि भने फौजदारी संहिताको दफा 51(2) नेपालको स्वाभिमान, स्वाधीनता, अन्तर्राष्ट्रिय छवि उप अपमान हुने काम भयो भनेर तपाईँले काठमाडौँ जिल्ला अदालतमा मुद्दा लगेर पक्राउ पुर्जी दिनुभयो। एक थरी कानुन व्यवसायीहरू होला, अब वकिल हो, जाने नै कुरा भयो, तर गएर न्यायाधीशसँग उहाँहरूले भन्नुभयो होइन बालकृष्ण खाँड भनेको त एकदम हाई प्रोफाइलको मान्छे हो,
त्यसकारण उसलाई त्यो घरमै बसेर अनुसन्धान गरे भइहाल्छ नि, किन हिरासतमा राख्नु पर्यो भने त्यही कसूरमा मलाई चाहिँ हिरासतमा राखेर कारबाही गर्नुपर्ने अनि मलाई काम लगाउने मान्छेलाई चाहिँ छोड्नुपर्ने भन्न जाने हामी वकिल नै हौँ। अनि त्यस कारणले गर्दाखेरि यसले नेपालको स्वाभिमान छवि के होला त्यो एउटा आयोग बनाएर टुङ्गिएला। त्यो तपाईँले बनाउनु भएको यो संविधान र कानुन, म तपाईँलाई एउटा उदाहरण दिन्छु अथवा गरौँ, अक्सर भन्ने गरेको छु मैले, भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष भएको मान्छेले नागरिकता सम्बन्धी कसुर गर्यो भनेर सर्वोच्च अदालतले उसको मन्त्री पद मान्य पद समाप्त गर्यो। यो संविधान अन्तर्गत सर्वोच्चले फैसला गरे हो। सर्वोच्चले त्यो फैसला गरेको 3 महिना पुग्दा नपुग्दा तिनै चितवनका तिनै मानिसले अस्ति खस्सेभन्दा भोट चाहिँ कम, प्रतिशत चाहिँ कम खस्ने, जित्न चाहिँ 5000 अरू बढी मतले जित्दाखेरि यो संविधान र सर्वोच्चको फैसलालाई ती जनताले सम्मान गरे कि अपमान गरे? के रहेछ यो संविधान? त्यही अदालतमा अहिले तपाईँले म्याद थप गर्दै हुनुहुन्छ अनि तपाईँ आयोग बनाउने? वाह, यस्तो न्याय विधिको शासन यो भन्दा निर्लज्ज र तपाईँले कसरी लुकाउनुहुन्छ? एकछिनलाई मान्नुहोस्, तपाईँ चुरोट खानुभयो भने धुवाँ त लुकाउन सक्नुहुन्न नि, दुनियाँभर फैलिन्छ। तर रक्सी खानुभयो भने चाहिँ कोठाभित्र गएर एक्लै खानुहुन्छ। त्यो जब लागेर तपाईँ भित्तामा मुड्कीले हिर्काउन थाल्नुहुन्छ सबैलाई थाहा भइहाल्छ नि। टुङ्गिने कुरा हो यो। र फेरि मैले भन्छु, तपाईँले विष बनाउनु भएको छ भने मैले बनाएको विष हो, म खाएँ भने म मर्दिनँ भन्ने हो र? हो, उहाँहरूले यो विष निर्णय गर्नु, उहाँले खानुभएको छ, उहाँ नभएर अर्को मर्छ। अलिकति अब कार्यक्रमको अन्त्यमा छौँ, संक्षेपमा जवाफ दिनु होला। जस्तो हिजो अब यो अलिकति नागरिक आन्दोलन यति बेला चलिरहेको छ, दबावका लागि भनेर पनि यसलाई सकारात्मक रूपमा लिनुपर्छ। तर त्यही नागरिक आन्दोलनमा यस्ता अनुहारहरू पनि देखिन्छन्, दलका नेताहरू त्यहाँ उपस्थित देखिन्छ जसको छवि गतिलो छैन, इतिहासले भन्छ। अब यो अहिले यो राज्य प्रणालीलाई जसले अपनत्व लिनुभएको छ, यसको स्रष्टा, सर्जक र सम्पादक तपाईँ हो। घोडालाई थाहा हुन्छ मेरो पीठमा को चढेको छ भने। 12 बुँदे समझदारी कसले ड्राफ्ट गर्यो? यी नेता अभिनेता र दिल्लीमा त 3 करोड नेपाली जनता त गएको थिएनन् होला नि। भनेपछि यो प्रणाली अनुसारको पात्र र पात्र अनुसारको प्रवृत्ति र चरित्र हुन्छ। यो प्रणाली के लिएर आउनुभयो? यसै कारणले गर्दाखेरि अब अहिले राजनैतिक दलका मान्छेहरू यो गर्ने अथवा त्यो नगर्ने, के गर्ने भनेर जे कुरा भन्ने गरिराख्नु भएको छ, वास्तवमा मुलुकको राष्ट्रिय स्वाभिमानको सौदा भएको बेलामा त्यो सौदालाई पनि अहिले एकछिनलाई त्यो हामी नागरिकतावाला प्रश्न हेर्छौँ नि, विद्यादेवी भण्डारीले 79/4/16 गते अन्तिम पटक त्यो नागरिकता विधेयक उहाँले प्रमाणीकरण गर्नु भएन, जे भयो। तर के हो भनेदेखि अहिले फेरि यो सरकार हिजोकै नागरिकता प्रमाणीकरण गर्नलाई रामचन्द्र पौडेलजीलाई भन्दैछ। हिजोको नागरिकता विधेयक यदि नेपाली जनताको लागि थियो भनेदेखि ती तमाम हिजोका 5 दलीय गठबन्धनका मान्छे किन चुनाव हारे? हस् यो विषयमा पनि मैले कुराकानी गर्ने प्रयास थियो, तर समय अभावले गर्दा यहाँसँग कुराकानी गर्न सकिनँ नागरिकता विधेयकका सन्दर्भमा। यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, उहाँसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी कार्यक्रममा अन्य विषयहरूसहित फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।